उहाँहरूले 1 मिनट मौन धारण गर्ने कार्यक्रम गरेको छ र उहाँप्रति चाहिँ मौन धारण गरेर श्रद्धाञ्जली हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। त्यसै गरी शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्छु र यस घटनाका क्रममा थोरै भएका घटनाहरू हाम्रोमा विगत 10 वर्षदेखि उहाँले एउटा प्रेस स्वतन्त्रता विरोधी र अमानवीय व्यवहार र यसको नेपाल पत्रकार महासङ्घ कास्की निन्दा र भर्त्सना गर्छ। साथै यस्तो यो जुन हत्या ललित कुटपिट र यो अराजक गतिविधिमा संलग्न जो हुनुभएको छ उहाँहरूलाई छानबिन गरी पक्राउ गरी कडाभन्दा कडा कारबाही गर्न पनि हामी माग गर्छौँ र जुन एउटा संविधान प्रदत्त अधिकार छ हामीले पाएको नेपालको संविधान अनुसार त्यसरी नै उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामीलाई थाहा छ हिजो पूर्व राजा ज्ञानेन्द्रले राज्य सत्ता लिइरहँदाखेरि आक्रमणको पहिलो सुरुवात सञ्चार माध्यमबाटै गरेका थिए र उनले हाम्रा सञ्चार माध्यमहरूमा आर्मी परिचालन गर्ने इन्टरनेट टेलिफोनहरू बन्द गर्ने काम गरेका थिए र हिजो उनले फेरि पनि